Hello, back to home. Hello, how are you? Nagbar chicken, chakbar you. Banthi re, teste bacha, yaar. Aba coffee khaiyo, adi ghumiyo, char pantham. Aba gharti re lagyo. La boshnu sai, mai sang sangai. Ghumdai jam, gharti re jam aba. Aba ghar gai incha, khana paka incha, khai incha. Ainta, aru kya chara? Ani TikTok ma yeri incha, TikTok ma. हेर्न नहुने सबै हेरिन्छ ए टिकटकले पनि गर्नु गरेछ यस टिकटक हेर्न थालेपछि फिल्म हेर्नु परे छैन फिल्म भन्दा रमाइलो हुन्छ टिकटकमा कमेडी पनि त्यतिकै हुन्छ भल्गर पनि त्यतिकै हुन्छ राम्रा पनि छन् नराम्रा पनि छन् हुँदा हुँदा त अब टिकटकमा नाचेर गाउने त चलन गएछ अब त हुँदा हुँदा लुगा सुधा खोल्न थालेछन् देखाउन नहुने सबै देखाउन लागेछन् कसैको त माझो खेतमा धान काट्ने पनि देखाउँदो रहेछन् है गहिरी खेतमा धान काट्ने भनेर गहिरी खेतै देखाउँदो रहेछन् है तिन कुने देखाउने चार कुने देखाउने ती त्यस्ता देखाउनेहरूको भिडियो त्यसका बाबुआमा छोराछोरीले हेर्दैन रहेछन् कि के हो है आफ्नो नातेको त परिवारले हेर्दैन रहेछन् के हो लाज हुँदैन रहेछ के हो आफ्नो भिडियो अरूले हेर्छ कि हेर्दैन भन्ने पनि सोच विचार पनि नभएको यदि त्यसका दिदीभाइ बनाउनेको आफ्नो बाबुआमाले हेर्लान् भन्ने पनि लाज नभएको त्यसको भिडियो परिवारले हेर्ला भने के हुन्छ भोलि ठाउँ गाउँमा इज्जत कतिको हुन्छ त्यस्तो भिडियो हाल्नेको होइन फेमस हुन भाइरल हुन के गर्न खोजेको है त दुई चारवटा लाइक दुई चारवटा भ्यू पाउन अब त के भन्नु र ल हेर्ने गर्नेलाई भन्दा देख्ने लाज उसले त भिडियो हाल्यो हेर्नेलाई पनि लाज लाग्ने भयो त अब त भिडियो त होइन त है गाह्रो छ है जीवन गाह्रो छ हेर्न पनि गाह्रो छ देख्न पनि गाह्रो छ के भयो कसै कसैलाई कामको समस्या कसैलाई केको समस्या यो मुटुमा पोर्चुगलमा मान्छेको कति समस्या यो नेपाली उखानसँग मिल्ने थाल्छ क्या पोर्चुगल नखाउँ भने तिन दिनको भएको खाउँ भने हजुर भएको अनुहार भने जस्तो नआए पनि नहुने आए पनि काम न काम पाउने न कोठा पाउने है अब मान्छेलाई यस्तो छ है यहाँ भन्यो भने पत्याउँदैन आफू पुग्यो अरूलाई नआइज भने जस्तो छ भन्ने गर्छन् है अब सूचना दिँदा पनि गाह्रो हुने भयो नदिए पनि नहुने दिए पनि नहुने हुन त मान्छेको जात जति भए पनि पुग्दैन भन्थे अरे यस्तै हो जीवन कोठा नपाएर मान्छेको बिजोग छ यहाँ फेरि यहाँ टाउको गरेर भाडा लिने चलन छ कोठाको भाडा होइन मान्छेको टाउको अनुसारले भाडा हुन्छ साला 300-400 घर लिन्छन् अनि 400-500 रुपियाँ उठाउँछन् अरूसँगबाट घरपेटी फ्रीमा बस्छ घर भाडा पनि लिएर आफू घरपेटी जस्तो गरेर गर्छन् है अनि
फेरि त्यसरी घरबाट लिएर खानेहरुको यहाँ ठुलो कुरा हुन्छ थकै लाग्यो यार म त बस्छु एकछिन यो डाँडा चढेको गाह्रो पो भयो त है यहाँ काम खोज्नु पनि गाह्रो काम पाउनु पनि गाह्रो काम खोज्नु गयो भाषा खोज्छ भाषा भए कार्ड खोज्छ होइन धेरै गाह्रो छ सिफारिस गरिदिने मान्छे भयो भने चाहिँ यसो काम होला भाषा नहुन्जेल कार्ड नहुन्जेल त काम गर्ने नै खेतीमा हो होइन खेती अब यो डिसेम्बरमा खेती पाउँदैन जनवरीको आधी आधी भएपछिबाट बल्ल पाउँछ यहाँ मान्छे ए मरी हत्या गरेर संसारै हो भने जस्तो गरेर आउँछ नि यहाँनिर न काम पाउँछ न कोठा पाउँछ बस्नुलाई यस्तो गाह्रो छ अब पुरानोहरू झन् स्याल भएको छ नयाँलाई ठग्ने मात्र हो पुरानोले है अब आउनेले होस् पुऱ्याउने ज्यान जोगाउने त्यही हो यहाँ त पोर्चुगलमा धन कमाउने भन्दा ज्यान कसरी जोगाउने भन्नेतिर चाहिँ सोच्नुपर्छ मान्छेलाई नआई पनि भएको छैन आएर पनि भएको छैन यस्तै छ जिन्दगी साह्रै गाउँमा प भन्छ नि त्यस्तै हो हारे म त बा भन्ने हुन्छ यहाँ साह्रै गाउँमा पा भने म त हारे म त बा भन्ने हुन्छ पोर्चुगल आएपछि जो चाहन्छ त्यहीँ चित्त बुझाएर बसे हुन्छ जीवनमा पैसै हो सबभन्दा ठुलो कुरो पैसा राम्रो कमाउनुहुन्छ राम्रो काम छ भने त त्यसैमा चित्त बुझाउनुहोस् र हाम्रो नेपाली उखान छ नि कसैले रुख चढ्यो भन्दैमा धुरी चढ्ने होइन भने जस्तै हो कि कोही पुग्यो भन्दैमा सबैको भिसा लाउँछ सबै पुग्न सक्छ भन्ने छैन होइन चोर बाटोबाट त आउने प्रयास नगर्नुहोस् गाह्रो हुन्छ सक्नुहुन्छ भने बरु दुई चार रुपियाँ बढी तिर्ने सेन्डेन भिसा लाएर आउने होइन भनिदिए लाइन बासु लाइन बासु यस्तो प्रिमियर चाहिँ सेकुन्डा तेर्छ कफी सप कहाँ छ भनेर सोधेको मित्रले कफी सप तल छ भनेर भनिदिएको है आज घाम लागेछ अब गएर दुइटा ज्याकेट छ धुनु झ्याममा ज्याकेट धुने हो टी सर्ट ट्राउजर धोएर सुकाइहाल्ने हो घाम लागेको बेलामा फेरि अब यो अब घाम नलाग्ने सिजन सुरु हुँदैछ च्याप्प च्याप्प पाँच दिन छ दिनमा पनि कपडा सुक्दैन यताबाट हेर्नुहोस् त कोइम्बरा बजार झरहर यस्तो राम्रो छ है के गर्ने सहर राम्रो भयो के गर्ने मान्छे राम्रो छैनन् ल है हिँडुल गऱ्यो हिँडुल गऱ्यो घुम्यो भिडियो हाल्यो काम छैन है काम भएको मान्छे काममा गइन्थ्यो न काम गर्न सकिन्छ न काका मामा नै छ नि यहाँ एहे यसो यसो अलिअलि गर न
तिमलाई पनि हुने हामीलाई पनि हुने भन्ने चाहिँ छैन हामी यस्तो काम चाहिँ अब किन फुल टाइम काम गर्न सक्दैन होइन पार्ट टाइम काम गरेर भए पनि बाँच्न सकिन्थ्यो नि यार कामै दिँदैन काम नपाएपछि के गर्ने खानी सुत्ने होइन सुत्ने खाने बाहेक अरू केही छैन उपाय ए माटो छिटो पनि पर्दैन हामीलाई त छिटो मात्रै पऱ्यो भने पनि यसो आफ्नो व्यवसाय आफै गरेर खान सकिन्थ्यो नि है के गर्नु र महँगोले आफ्नै ढङ्गले आफ्नो पैसाले आफैले दुःख पायो पैसा नभए दलैले पैसा दिन्नथ्यो दिन सकिँदैन थियो आइन्नथ्यो पैसा थियो दलैलाई पैसा दिएर यता आइयो नपाउने दुःख पाइयो आफूसँग भएको पैसाले बरु नेपालै माटोमा केही गरेको भएदेखि बिरामी पनि हुन्नथ्यो होला परिवारसँग पनि पसिन्थ्यो होला साला दुई चार पैसा कमाउने लोभमा दुई चार लाखहरू खर्च गरेर आउँदाखेरि भएको पैसा त गयो गयो जिन्दगी त बर्बाद भयो जीवन बर्बाद गर्नु छ नि पोर्चुगल आउने हो पागल हुनु छ नि पोर्चुगल आउने है के छ र जिन्दगी जिन्दगीको के छ र भर भने यस्तै भयो छ है ऊ यो पहेँलो घर चाहिँ म बस्ने घर हो आइपुग्यो अब यसरी भर्याङ चढ्नुपर्छ है यस्तो ठाडो उकालो छ यी यस्तो ठाडो उकालो छ सहर त्यही हो है अब के गर्ने धन्न यति यो पनि कोठा पाइया छ र बसिया छ मान्छे यही पनि कोठा पाएको छैनन् होइन त आजको काम अब एकछिन रेस्ट गर्ने आज खिच बिरबिहानभरि खिचेको भिडियोहरू अपलोड गर्ने हो युट्युब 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 पत्रकार हुनु लाग्छ ल म त घर आइपुगेँ है ढोका खोलौँ ल साथी हो घर आइपुग्यो ल यहाँसम्म यतिसम्म हेरेर सहयोग गरिदिनुकोमा धन्यवाद मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला मुख्य कुरो त सब्सक्राइब गरिदिनु सब्सक्राइब बढाउनु छ होइन सहयोग गर्नुहोस् है ल धन्यवाद आजलाई